जाऊ के डर जाऊ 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 मे ल ल यो बाग्रुमा त किन सिंगल यताबाट आएछ फरक रहेछ कान आज त आज राति कस्तो लिनु त हान्यो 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 अलि यता ल हामीले घन्ना धेरै भन्ने आउने रहेछ नि त गए नबिर्नु भ्याउ त नबिर्नु भ्याउ त उठा न एकचोटि भिडियो बनाऊ आमा गाइड्स कत्रो फर्सियो